आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नम्बर 2 कॉलेज पाड़ा सिलीगुड़ी टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ एट वीदा स्कूल ऑफ लैंग्वेजेस PSL इन एसोसिएशन विद HNA आर्म्स इनकॉर्पोरेशन जापान बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक सिक्किममा आउँदो 31 मईसम्मको निम्ति लकडाउन बढेको छ कोरोना संक्रमणको बढ्दो मामिलालाई ध्यानमा राखेर सिक्किम सरकारले लकडाउनलाई थप बढाएको हो यसभन्दा अघि सिक्किम सरकारले 17 मईदेखि 24 मईसम्म लकडाउनको घोषणा गरेको थियो लकडाउन 31 मईसम्म बढे तापनि रासन र सब्जी दोकान भने बिहान 8 बजेदेखि 11 बजेसम्म खुल्ला रहनेछ कोरोना भाइरसको प्रकोपलाई मध्यनजर राखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङको निर्देशनमा विधायक निरज जिम्बाले दार्जिलिङ खरसाङ कालेबुङ अनि मिरिकमा कोरोना संक्रमण रोक्नको निम्ति विभिन्न सामग्रीहरू पार्टी प्रतिनिधिहरू मार्फत गाउँ बस्ती चियाबारीहरूमा वितरण गरिरहेका छन् यसै क्रममा उनले आज कालेबुङ प्रतिनिधि टोलीलाई सेनिटाइजर मसिन कीटनाशक औषधि अक्सिमिटर थर्मोमिटर मास्क पन्जा पिपी किट आदि हस्तान्तरण गरेका छन् उनी दार्जिलिङका विधायक भए तापनि हाल उनले आफ्नो निजी कोषबाट विभिन्न स्थानमा पार्टी कार्यकर्ताहरूलाई उक्त सरसामानहरू वितरण गरिरहेका छन् जो सरसामानको स्थानीय पार्टी कार्यकर्ताहरूले आफ्नो माध्यमले जनसाधारणलाई सेवामा उपलब्ध गराउने भएका छन् कालेबुङ प्रतिनिधि टोलीले पार्टी अध्यक्ष मन घिसिङलाई उक्त सरसामानको निम्ति आग्रह गरेको र पार्टी अध्यक्षको निर्देशनमा आफूले सहयोग गरेको बताउँदै आउँदो दिनमा पनि अझ सहयोग जारी राख्ने विधायक निरज जिम्बाले बताएका छन् तर भए पनि एउटा दार्जिलिङको एमएलए हुँदा हुँदा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा नेता भएको हिसाबले मान्छेहरूको आशा हो र मैले आफ्नो निर्वाचन क्षेत्रलाई अवहेलना गरेर कसैको क्षेत्रमा इन्टरफेयर गरेर त होइन तर उहाँको एउटा आह्वान थियो युथको आह्वान थियो उहाँहरू अध्यक्ष बनाउनु त्यसले मलाई निवेदन गर्दा आज केही मात्रामा मैले फर्स्ट पेजमा यो केही सामान कोभिडलाई रोकथाम गर्नुको लागि केही एसेन्सियल कोभिड किट्सहरू इक्विपमेन्ट्सहरू भाइहरूलाई साथीहरूलाई प्रदान गरिरहेको छु र आउँदो दिनमा पनि हप्ता दिनभित्र आज योभन्दा ज्यादा म पार्टीको तर्फबाट आफ्नो निजी कोषबाट यो म उहाँलाई अझै उपलब्ध गर्ने उहाँलाई वचन दिँदैछु र जुन प्रकारले धेरै कम्ती साधन हुँदा हुँदा पनि उहाँले जुन प्रकारले काम गरिरहनु भएको छ कालेबुङमा हो कालेबुङमा हाम्रो विधायक पनि छैन हामी अब हाम्रो त्यो कुनै सत्ता पनि छैन भए पनि जिएमओ पार्टीको तर्फबाट जुन जसले काम गरिरहेको छ त्यसलाई त्यसको कदर गर्दै त्यसको सराहना गर्दै उहाँलाई धन्यवाद दिँदै जिएनए पार्टीको तर्फबाट मेरो तर्फबाट जे हुनसक्छ आजै म गर्छु र आजको दिनमा मैले यो हाइपोक्लोराइड यो मसिनहरू स्प्रेयर मसिनहरू म्यानुअल अटोमेटिक थर्मोमिटर्स अक्सिमिटर्स है यो पिपी किट्सहरू र अन्य धेरै सामग्रीहरू प्रदान गरेको छु पोखरीबुङ एकता परिवार सामाजिक सेवा संस्थाका एकजना कर्मठ सदस्य साथै गायक कलाकार पोखरीबुङ बस्ती खण्ड नम्बर 5 निवासीमा केही दिन अघि कोभिड-19 संक्रमित भेटिएपछि होम आइसोलेसनमा बसेका छन् तथापि तिनको स्वास्थ्यमा धेरै सुधार आएको साथै विशेषज्ञहरूको सम्पर्कमा आफू निको भएको स्वयंले बताएका छन् तिनको मनोबल बढाउन संस्थाको एउटा टोली केही सहयोग लिएर पुगेको तिनको घरमा आज सरोज लामाले बताएका छन्
बढ्दो संक्रमित संख्यालाई केन्द्र गरेर टोलीले हिमालयन युथ क्लबसँग बसेर क्षेत्रमा सेनिटाइज गर्ने निर्णय लिएको बताएका छन्। संक्रमित सरु सेन्चुरीले संक्रमण समयको आफ्नो अनुभव साझा गर्दै सबैलाई विशेष सतर्कता अपनाउन आवश्यक रहेको बताएका छन्। कार्यक्रमबारे सभापति दिपेन राईले यसरी जानकारी दिएका छन्। गोर्खा सन्तानलाई हामी एकता परिवारबाट यो जानकारी गराउन चाहन्छौँ अनि हाम्रा पोख्रेबुङ भेगका सम्पूर्ण जनतालाई यो जानकारी दिन चाहन्छौँ कि हामी एकता परिवारका सदस्यबाट हामी यहाँनिर कोभिडको यो महामारीमा कसैलाई दुःख परेको बेलामा हामी अग्रसर भई उहाँहरूलाई सहयोग पुर्याइराखेका छौँ। सर्वप्रथम हामी जानकारी गराउन चाहन्छौँ कि हाम्रा एकता परिवारका निवासी 5 नम्बर बस्तीका सरु सिन्सुरीलाई उहाँलाई कोभिड भएको थियो र उहाँको घरमा गइकन हामीले उहाँलाई सहयोग पनि पुर्यायौँ अनि अर्को कुरो उहाँ कस्तो छ भनेर उहाँको सुस्वास्थ्यको लागि हामी सोध्नु जाँदाखेरि उहाँ धेरै राम्रो भएको भन्ने उहाँले जानकारी दिनुभयो र आज उहाँले कोभिडको महामारीमा यो कोभिडले भेट्दाखेरि पनि उहाँले विजय हासिल गर्नुभयो र हामी यही भन्न चाहन्छौँ हामी यो एकता परिवारबाट आजसम्म सकी नसकी जानी नजानी भई नभई हामीले हर मान्छेलाई सहयोग पुर्याउने कोसिस गरिराखेको छ तर हाम्रोमा आर्थिक कमजोर भएकोले गर्दाखेरि कति जग्गा हामी जानु सक्दैनौँ बाहिरतिर र यो हामी भन्न चाहन्छौँ कि आजको दिनमा हाम्रो संस्थाका एकजना मेम्बरलाई यो परेको थियो र हामीले मेसेज गऱ्यौँ आउँदो दिनहरूमा हाम्रा गाउँ बस्तीका दाजुभाइ दिदीबहिनी अनि बजारका जति पनि दोकानपाटका व्यापारी सङ्गठन छ उहाँहरूले पनि बुझिदियोस् कि सोसल डिस्टेन्सिङ राखेर उहाँहरूले व्यापार वाणिज्य गरिदियोस् अनि यो महामारीमा उहाँहरूले हाम्रो जनतालाई कतिवटा रासिन पानीमा पनि यो पैसाहरू नबढाइदियोस् दामहरू नबढाइदियोस् किन भन्दाखेरि सबै नै दुःख पाएको छ अहिले कसैले पनि राम्रोसँगले काम कुरो गरेर जीविका चलाउन सकेको छैन। कोभिड महामारीलाई मध्यनजर राखी पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टि विधायक एवं विधानसभा उपाध्यक्ष साङ्गे लेप्चाले क्षेत्रका विभिन्न स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्रहरूमा निरीक्षण भ्रमण गरी जनसाधारणको स्वास्थ्य सम्बन्धी विभिन्न जायजा लिएका छन्। उपाध्यक्ष लेप्चाले समष्टिको मेली आछिङ खेचुपेरी रिम्बी यक्सम टासिडिङ कोङ्ग्री गङ्गेप आदि स्थानमा रहेका स्वास्थ्य तथा उपस्वास्थ्य केन्द्रहरूमा पुगेर कोरोना महामारीको विषयमा जानकारी लिँदै स्वास्थ्य कर्मीहरूलाई आभार व्यक्त गरेका छन्। यस्तो महामारीको अवधिमा रात दिन खटेर बिरामीको उपचारको निम्ति समय दिने स्वास्थ्य कर्मीहरूलाई आफूहरूले सहयोग गर्नुपर्ने साथै उनीहरूको कार्यालय मूल्याङ्कन गर्नुपर्ने तिनले बताएका छन्। स्वास्थ्य केन्द्रहरूमा आवश्यक सामग्री पनि उपाध्यक्ष लेप्चाको बाहुलीबाट प्रदान गरिएको छ। यसै भ्रमण टोलीमा महकुमा अधिकारी टिटी भोटिया पार्टीका विभिन्न तहका कार्यकर्ता आदिको पनि विशेष उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रमुख मन घिसिङको निर्देशनमा कोभिड-19 को दोस्रो लहरले पुरै राष्ट्रलाई चपेटामा लिएको अवस्थामा पहाडका गोरा मोमोले आम नागरिकलाई जागरूक गराउँदै सामाजिक चेतना अभियान सुरु गरेको छ। हिजो भारतीय जनता पार्टीका विधायक निरज जिम्बा अनि पार्टीका केन्द्रीय समिति सदस्य ऋषि थापाले मिरिक ब्रान्चका लागि आवश्यक कीटनाशक औषधि अनि पिपी किट्स सेनिटाइजर ह्यान्ड स्प्रे लगायत मास्क आदि वितरण गरेका थिए। आज सौरेनी समष्टिका पार्टी प्रतिनिधिहरूले समष्टिका विभिन्न शाखामा पुगेर सेनिटाइजेसनको अभियान सुरु गरेको छ। पार्टीका श्रमिक संगठन एचपीडब्ल्यूयु सौरेनी समष्टि अध्यक्ष दिपेश थापाको अगुवाईमा आजदेखि गाउँमा सेनिटाइजेसनको अभियान सुरु गरेको जानकारी दिपेश थापाले दिएका छन्। उनले थप दिएको जानकारी अनुसार भोलि टिङलिङ शाखा अनि धुसेनी शाखामा पनि सेनिटाइजेसन साथै सामाजिक चेतना अभियान सुरु गरिने बताएका छन्।
दार्जिलिङमा भ्याक्सिन लगाउन आएकाहरूलाई हिल पिपल वेलफेयर फाउन्डेसनद्वारा खाना अथवा खाजा प्रदान गरिएको छ। फाउन्डेसनका सदस्य एसपी शर्माले टाढा टाढाबाट मानिसहरू भ्याक्सिन लगाउन आउँछन् अनि पैसा भए पनि पसल बन्द भएको कारणले गर्दा उक्त खाना प्रदान गरिएको बताएका छन्। विशेष गरी यस कोभिड 19 यो पेन्डामिकको समयमा हामीले के देख्यौँ भने कतिपय ठाउँमा यो मिसम्यानेजमेन्ट साथसाथै धेरैजना व्यक्तिहरू टाढाबाट आएको हुन्छन् अनि लकडाउनको पिरियडमा कसैकोमा त पैसा भएर पनि खाने एउटा उपाय हुँदैन, त्यस्तो खालको स्थिति छ। अनि धेरैजना आएर फर्किनुपर्ने ठाउँहरूमा त्यो खाली पेट आएर भ्याक्सिन लाउनुपर्ने जुन स्थिति छ त्यसले पनि उहाँहरूको स्वास्थ्यमा नेगेटिभ असर पर्छ भन्ने चिज हामीले देखिरहेका छौँ। अनि त्यसले गर्दा यो खानाको एउटा जुन चाहिँ मिड दिउँसोको एउटा लन्चको एउटा सुविधा हुनुपर्ने थियो, अहिलेसम्म हामीले त्यस्तो सुविधाहरू नदिएको कारणले हामीले सुरु गर्ने इनिसिएटिभ लियौँ। त्यसको साथसाथै कतिपय फ्यामिलीको हामीलाई रिक्वेस्ट आएको थियो, जस्तै हिजो मात्र मलाई एउटा रिक्वेस्ट के आयो भने कतिवटा फ्यामिलीलाई कोभिड भइरहेछ, उनीहरू होम आइसोलेसनमा छन् अनि उनीहरू बजार गर्न असमर्थ छन्, बजारमा गएर केही सामान किनेर उनीहरूले आफ्नो जीविका चलाउँ, अहिले त्यो चिज अप्ठ्यारो भइरहेको बेलामा कसैले सघाइदिनुहुन्छ कि भन्ने खालको एउटा रिक्वेस्ट पनि आएको थियो। अनि त्यस्तो फ्यामिलीहरूलाई पनि हामीले प्याकेटमा यदि हामीले खाना पुऱ्याउन सक्यौँ भने अहिले ठुलो सेवा हुनै सक्नेछ भन्ने हामीलाई लागेको छ। अनि त्यसले गर्दा आजदेखि यो किचन हामीले सुरु गरेका छौँ। अब जस्तो जस्तो रिक्वेस्ट आउँदै जान्छ र जस्तो जस्तो आवश्यकता हामी देख्छौँ त्यसै अनुसार हामीले क्यापेसिटी बढाउँछौँ। अहिले इनिसियली हाम्रो लगभग 200 जस्तो क्यापेसिटीबाट आजदेखि सुरु हुँदैछ। हामी त्यो प्रोफेसनल कुचो होइन, तर एउटा अब यसको टाइममा पेन्डामिकको टाइममा एउटा सबभन्दा ठुलो कुरो हामीले सेवा गर्नु नै हाम्रो एउटा धर्म हो भनेर चाहिँ हामी यसरी आजदेखिको हामीले खाना बाँड्ने चाहिँ हामीले हिल पिपल वेलफेयर फाउन्डेसनको तर्फबाट चाहिँ हामीले हिजो बेलुकी चाहिँ यहाँ भवनको सँग बा मिटिङ गरेर हामीले निर्णय लियौँ कि उहाँहरूले पनि हामीलाई जग्गा दिनुभयो आजदेखिको खाना पकाउनु। धेरै कुरा उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभयो, पानीदेखिको लिएर हलदेखिको लिएर त्यहाँदेखिको सबै कुरो चाहिँ हामीलाई एभाइलेबल नै छ यहाँनिर। र देन हाम्रो स्पेसली हाम्रो थ्याङ्क्स टु किरण सर, थ्याङ्क्स टु एसपी शर्मा, उहाँहरूको एकदमै यसमा चाहिँ एकदमै पुरा जोड छ कि हामीले चाहिँ यो हिल पिपल र आज हामीले चाहिँ अब त्यति चाहिँ आइडिया त छैन तर पनि लेट्स गरौँ न भन्ने चाहिँ हाम्रो मनमा चाहिँ छ। सबैजनालाई हाम्रो मेन्ली अब धेरै धेरै टाढाबाट आएको मान्छेहरू छ यहाँनिर हाम्रो, जस्तै लास्ट हिजो हामीले हेऱ्यौँ भानुभवनमा धेरैजनाले नै अब उनीहरूको माने के भन्छ सबै लकडाउन छ विचार त्यो भ्याक्सिनको लागि नै लाइनमा छ तर खाना पनि छैन विचारहरूको पानी पनि छैन। द्याट्स हामीले चाहिँ डिसाइड गऱ्यौँ कि हामी उहाँलाई एकपल्ट खाना चाहिँ सप्लाई गरौँ न भन्ने चाहिँ हाम्रो मनमा चाहिँ हिजो पनि भयो। र आजको चाहिँ स्पेसली हाम्रो मेन्यूमा चाहिँ के हामीले चाहिँ आज चाहिँ ट्राई गर्दैछौँ कि हामीले एउटा भेजिटेबल बिरयानी भनेर चाहिँ बनाएर बन्यो भने तर भेजिटेबल बिरयानीको धेरै सामानहरू आज त्यो फर्स्ट डेले गर्दाखेरि हामीले जोगाड गर्न सकेनौँ। द्याट्स भोलिदेखि होप गर्छौँ कि हामी धेरै कुरा सामान जोगाड गर्ने र अझ हेरौँ अब कतिसम्म चाहिँ हामी छजना छौँ यहाँनिर किचनमा छजनाले अब कतिसम्म चाहिँ आज समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार।
अल्कलाइन के फायदे डायबिटिक एसिडिटी कोलेस्ट्रॉल एंड ब्लड प्रेशर वेट लॉस गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स तो इंतजार किस बात का आज ही बुकिंग करें टोल फ्री नंबर 1-800-572-9851 Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निर्मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निर्मोल, ब्रिंग हाइजीन मेंटेन क्लीनिनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. Khana order kare. Ye Kareena hi-fi wali baat. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile वेगा मॉल के सामने, चौथी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु। राम्रो भएछ खै, मलाई वाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। COVID-19 महामारीको समयमा आम नागरिकहरू पर्याप्त सूचना अनि जानकारीको अभावमा भौतारिनु परिरहेको जान्नमा आएको छ। यस्तो स्थितिमा मिरिक महकुमा प्रशासनले एउटा हेल्पलाइन नम्बर सुरु गरेका छन्, जो 24 घण्टा 7 दिन जारी रहनेछ। आज मिरिक महकुमा शासक जमिल फतिमा जेवाले एउटा प्रेस सम्मेलनको आयोजना गर्दै उक्त हेल्पलाइन नम्बर मिरिक महकुमा क्षेत्रको निम्ति 9339690913 अनि दार्जिलिङ जिल्ला प्रशासनको निम्ति फोन नम्बर 0354225749 रहेको बताएकी छन्। महकुमा शासक जेवाले यस नम्बर 24x7 नै खुल्ला रहने, जहाँ कोरोना जाँच, एडमिसन, भ्याक्सिन, सेनिटाइजेसन, एम्बुलेन्स लगायतका अन्य विषय सम्बन्धी जानकारी लिई सेवा लिन सक्ने बताएकी छन्।
उनले राज्य सरकारद्वारा जारी इन्टिग्रेटेड कोभिड म्यानेजमेन्ट सिस्टम अनलाइन पोर्टलबाट पनि सूचना पाउने बताउँदै कोरोना महामारीलाई जित्न सबै एकजुट भई अघि बढ्नुपर्ने तथा मास्क सेनिटाइजरको प्रयोगसँगै शारीरिक दूरत्वलाई कायम राख्नुपर्ने आग्रह गरेकी छन्। उसके लिए दार्जिलिंग डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन एंड मेरे सब डिविजनल एडमिनिस्ट्रेशन ने एक 24/7 हेल्पलाइन लॉन्च की है। उस हेल्पलाइन के थ्रू आप 24/7 कोई भी इंफॉर्मेशन हो रिगार्डिंग अवेलेबिलिटी ऑफ बेड्स, एडमिशन, टेस्टिंग, वैक्सीनेशन या फिर कहीं पे आपको लगता है कि सैनिटाइजेशन करवाना चाहिए, कोई एम्बुलेंसेस रिलेटेड अगर आपको कोई क्वेरी है या हर्स वैन रिलेटेड, आप इस नंबर पे कॉल करके यू कैन 24/7 में आप कभी भी आपकी क्वेरी एड्रेस हो जाएगी। तो जो मेरे सब डिविजन के लिए नंबर है इट इज 9339690913। आई रिपीट 9339690913। और जो दार्जिलिंग डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन के लिए है वो है 0354225 5749। आई रिपीट दार्जिलिंग डिस्ट्रिक्ट के लिए 0354225 5749। तो माय रिक्वेस्ट टू ऑल इज कि कोई भी आपका डाउट हो या कुछ भी आपको लगता है कि कोविड रिलेटेड आपको परेशानी है तो प्लीज आप इन नंबर्स पे कॉल करिए एंड आपकी जो भी परेशानी होगी विल ट्राई बेस्ट कि वो एड्रेस्ड हो जाए। अपार्ट फ्रॉम दिस गवर्नमेंट ऑफ वेस्ट बंगाल ने एक इंटीग्रेटेड कोविड मैनेजमेंट सिस्टम पोर्टल ऑनलाइन लॉन्च किया है। उसमें आपको रियल टाइम अवेलेबिलिटी ऑफ एम्बुलेंसेज, हर्समैन, बेड, ये सब आपको रियल टाइम एक्सेस होता है। तो आई वुड रिक्वेस्ट कि आप इस टेक्नोलॉजी का मैक्सिमम यूज करें एंड इस कोविड-19 का जो पैंडेमिक है हम सब साथ मिलकर कोविड-19 रिलेटेड प्रिकॉशंस लेकर मास्क पहने रहें, सैनिटाइजेशन करें रेगुलरली एंड सोशल डिस्टेंस मेंटेन करें सो दैट वी आर एबल टू फाइट विद इट। कोरोना संक्रमणको बढ्दो आतंकलाई मध्यनजर राख्दै स्थानीय स्तरमा गाउँ गाउँलाई कोरोना मुक्त बनाउने प्रमुख उद्देश्यको साथमा तथा आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने मूल मन्त्रको साथमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पहलमा आज रेलिङ कैजली समष्टिका विभिन्न स्थानहरू सेनिटाइज गरिएको छ। बिहानैदेखि सुरु गरिएको सेनिटाइज कार्य रेलिङ बिहिबारे खोलाघारी हुँदै कैजली बजारसम्म पुगेको छ। कार्यक्रममा गोजमुमो उपाध्यक्ष सतीश पोखरेल स्वयं उपस्थित थिए भने तिनले आफूहरूको प्रमुख उद्देश्य कोरोनासँगको लडाईँलाई स्थानीयवासीहरू के कस्तो सहयोग गर्न सकिन्छ त्यो पहिलो प्राथमिकता रहेको बताएका छन्। सबैलाई यो महामारीको सङ्कटलाई जित्न सकेसम्म सहयोग गर्ने उनले अपिल पनि गरेका छन्। अर्कोतिर उक्त कार्यको निम्ति कैजली युथ क्लब सचिव अमर थापाले आभार प्रकट गरेका छन्। यो कोभिड-19 यो दोस्रो चरणको यो कोभिडलाई निर्मूल पार्नको निम्ति र हामीले केही सेनिटाइजेसन गर्नको निम्ति रेलिङ कैजली समष्टि अधीनस्थ रेलिङको विभिन्न क्षेत्र लगायत यहाँ रेलिङ बिहिबारे सानो बजारमा हामीले सेनिटाइजेसन गर्दैछौँ। भाइहरू बिहानदेखि गरिरहेका छन्। म स्वयं उहाँहरूसँग बसेर भार लगाएर आफ्नो क्षेत्र गराउँदैछौँ। हामी सर्वप्रथम सबभन्दा पहिला त आफू बाँचौँ र अर्कालाई बचाउँ भन्ने उद्देश्य लिएर हामीले हाम्रो गाउँलाई हाम्रो घरलाई सुरक्षित राख्न निम्ति गरेछौँ। यहाँ खोलाघारीमा पनि एउटा भाइ पोजिटिभ भएर होम आइसोलेसनमा छन्, उहाँलाई पनि गएर अहिले भेट्छौँ र उहाँको एरिया पनि सेनिटाइजेसन गर्छौँ। त्यो सँगसँगैमा कैजली बजार पनि हामी आज अहिले बेलुका टोटली सेनिटाइजेसन गर्छौँ र हामीले हिजो पनि भने हामी मान्छेको अक्सिजनको लेभल के छ, हामीले मान्छेलाई के आवश्यकता अहिलेको जमानामा अहिलेको यो महामारीमा के सहयोग गर्न सक्छौँ, कसैलाई मेडिसिनको सहयोग गर्नुपर्छ, कसैलाई खानापिनाको रासिन पानीको आवश्यकता छ भने त्यो, कसैलाई के बाहिर कोही फसेको छन् भने, यी कुरा गर्नको निम्ति हिजोको दिनमा विगत सालको यो कोभिडको फर्स्ट फेजमा पनि हामीले सम्पूर्ण क्षेत्रमा गऱ्यौँ भने
यो दोस्रो चरणमा पनि हामीलाई मेसिन केमिकलहरू पिपी किट्सहरू सम्पूर्ण जति चाहिने सामानहरू पार्टी अध्यक्ष अनि महासचिवले गोर्खा जनमुक्ति मोर्चाले सम्पूर्ण क्षेत्रमा हामीलाई उपलब्ध गराइदिएको हुनाले हामीले हाम्रो मान्छे सुरक्षित राख्नको निम्ति हाम्रो गाउँ सुरक्षित राख्नको निम्ति यो अभियान आजदेखि पूर्ण रूपले हामी प्रत्येक ठाउँ गर्नेछौँ। बिजनबारीको हरेक क्षेत्र गर्नेछौँ। रिम्बिक लोदमा चुङथुङ मारेबुङ र दार्जिलिङको हरेक क्षेत्रमा हामी यो कार्यक्रम सुरु गरेका छौँ। मिरिकको गैर सरकारी संस्था फ्रेन्ड्स अफ मिरिक ट्री फोरम तथा सेलेम्बुङ गोर्खा स्पोर्टिङ क्लबले मास्क वितरण कार्यक्रमलाई निरन्तरता दिँदै साङमा टर्जम चियाबारीका श्रमिक एवं कर्मचारीहरूलाई मास्क वितरण गरेको छ। यस अवसरमा मिरिकको एनजिओका पासाङ शेर्पा, जिएससीका राम थापा तथा अन्यको उपस्थिति रहेको बताइएको छ। सेनिटाइजेसन कार्यक्रमलाई निरन्तरता दिँदै कालेबुङ नगरपालिका 23 नम्बर वार्ड पार्षद लमु छिरिङ भोटियाको नेतृत्वमा वार्ड अन्तर्गत विभिन्न ठाउँमा कीटनाशक मिश्रण छर्कने कार्य गरिएको छ। विशेष कालेबुङ जिल्ला प्रशासन, अग्निशमन विभाग अनि वार्ड पार्षदको संयुक्त पहलमा उक्त सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको हो। वार्ड पार्षद लमु भोटियाले बताए अनुसार वार्ड अन्तर्गत बाटोको दुवै किनारको घरहरूमा सेनिटाइज गरिएको छ। उक्त कार्यको निम्ति पार्षद लमु छिरिङले जिल्ला प्रशासन अनि अग्निशमन विभागप्रति आभार प्रकट गरेकी छन्। पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरी फार्म चियाबारीका विभिन्न ठाउँहरूमा सेनिटाइज गर्ने कार्य भइरहेको छ। यसै क्रममा लाइन धुरामा आज सेनिटाइज गरिएको छ। सेनिटाइजमा प्रयोग गरिएका मसिन तथा औषधिहरू पञ्चायत कार्यालयबाट उपलब्ध गराइएको बताइएको छ। हामीलाई GP3 पञ्चायतबाट चाहिँ यो केमिकलहरू दिएको छ, केमिकल प्लस मसिन, अनि हामी उनीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामी यो आजको कार्यक्रम चाहिँ सफल भयो सेनिटाइज गर्ने। अब यो भाइरस मात्रै नसोचेर चाहिँ अरू बिमारी पनि जस्तै डाइरिया, डेङ्गु, मलेरिया त्योहरू पनि छ है, अनि यो सेनिटाइज गर्दाखेरि चाहिँ त्योहरू पनि एकदम कम भएर जान्छ होला भन्ने आशा गर्दछु। अनि हामी अझै के होप गर्दछ भन्दाखेरि चाहिँ अब क्वार्टरली या हाफ इयरली इयरली यसरी नै केमिकल प्रोभाइड गऱ्यो भने चाहिँ हामी रेगुलरली नै सेनिटाइज गर्नेछौँ। अन्त अरू विशेषभन्दा बर्खातिर यो झारपात पुरा आउँछ, त्यहाँ साँपको पनि डर हुन्छ, अनि यो सेनिटाइज गर्यो भने चाहिँ साँप आउनु पनि अलिक कम्ती हुन्छ भन्दै हामी यो एन्ड गर्दछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।